नमस्कार दर्शकवृन्द, म नवराज चालिसे कार्यक्रम व्यवसायमा स्वागत छ। समसामयिक विषयवस्तुहरूको कार्यक्रम व्यवसायमा आज हामीले पुनर्निर्माणको विषयमा यो बहस केन्द्रित गर्दैछौँ। भूकम्प गएको यति लामो समय भइसकेको छ, अझै पनि आम जनतालाई निकै अप्ठ्यारो समस्या परेको छ। भूकम्पमा इन्जिनियरिङ क्षेत्रको योगदान कस्तो रहन सक्थ्यो भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। देवकोटा सर, भूकम्प पछिको व्यवस्थापन पुनर्निर्माणमा ढिलाइ भएको छ, यो अवस्थालाई कसरी हेर्नुभएको छ? हो, यो भूकम्प जुनसुकै बेला पनि जान सक्छ भन्ने हामी प्राविधिकहरूलाई लागेको थियो। कहिले र कहाँ कसरी र कत्रो जान्छ भन्ने मात्रै हामीलाई थाहा थिएन। त्यसैले हामी जुन इन्जिनियर्स भयौँ अथवा प्राविधिकहरू भयौँ, त्यसले सरकारलाई घचघचाइरहेका हुन्थ्यौँ आफ्ना वर्कसपहरू मार्फत, आफ्ना पेपरहरू मार्फत र उहाँहरूसँग भेटघाट हुने सन्दर्भमा यो जुनसुकै बेला पनि जान सक्छ, यसले ठुलो विपत्ति ल्याउँछ, यदि यो गयो भने त्यसको लागि पूर्व तयारी जरुरी छ भन्दै गर्दा पनि जुन नेपाल सरकारले जुन भूकम्प गयो, के भयो, भूकम्प गइसकेपछि उसको पूर्व तयारी नभएको कारणले आज पनि थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भूकम्पबाट प्रताडित छन्, म त्यही जिल्ला गोर्खा जिल्लाको एउटा सदस्य भएको नाताले, त्यहाँ घर भएको नाताले अझै पनि कति साथीहरू चाहिँ टेन्टमा बस्न परेको अवस्था छ, कति छाप्रो बनाएर बसिरहेको अवस्था छ, कति त्यो बिग्रिएको घर उपाय नभएपछि पैसा पनि छैन। त्यसले गर्दाखेरि उहाँहरू अझै भनौँ न, पहिले भत्किएको जहाँ चाहिँ एकदम असुरक्षित भनिएर स्टिकर टाँसिएकोमा पनि गएर बस्नुपर्ने जुन अवस्था छ, यो चाहिँ पूर्व तयारीको कमी भएको कारणले हो भन्ने हाम्रो चाहिँ बुझाइरहेको छ। र यस्ता किसिमका भूकम्प अथवा प्राकृतिक प्रकोपहरूको जबसम्म हामीले पूर्व तयारी अर्को विकास समृद्धि सँगसँगै जोडेर गर्दैनौँ, अर्थात् समृद्धि अर्थात् विकासभित्र विदिन द डेभलपमेन्ट सेक्टर भनौँ न, यो डिजास्टर रिडक्सनको कुरा पनि ल्याएर गर्न सक्दैनौँ। यस्ता कुराहरू रहन्छ र यो चाहिँ अब हाम्रो तर्फबाट भन्दाखेरि दुर्भाग्यपूर्ण हो भन्ने लाग्छ। नेपालको इन्जिनियर्सको जगतबाट के गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई? इन्जिनियरिङ जगतको दुई तिनवटा कुराहरू हुन्छ। एउटा कुरा त हाम्रो पोलिसी मेकर्सहरूलाई सुसूचित गर्ने कुराहरू, यसको महत्त्व, यो आयो भने हामीलाई कति नोक्सान पर्छ, आर्थिक रूपमा सामाजिक रूपमा मात्रै नभएर मनोवैज्ञानिक रूपमा पनि पर्छ भनेर बुझाउने कुरा छ। मलाई लाग्छ यो हाम्रो यो ब्युरोक्र्याट्स त्यस्तै किसिमबाट हाम्रो पोलिटिसियनले नबुझेको कुरा चाहिँ हो भन्ने मलाई लाग्दैन। तर उहाँहरूले यो प्रति तत्परता देखाउन सक्नु भएन, एउटा त्यहाँ रह्यो। त्यस्तै किसिमबाट दोस्रो कुरो भनेको हामीले जनताहरूलाई सुसूचित गर्ने प्राविधिक रूपमा यो किसिमबाट यस्तो ठाउँमा चाहिँ भूकम्प गयो भने बढी खतरा हुन्छ, यस्तो ठाउँमा चाहिँ बसोबास गर्न जरुरी छ। तपाईँहरूले घरहरू बनाउँदा, आफ्नो वासस्थानहरू बनाउँदा, अन्य भवनहरू बनाउँदाखेरि यो किसिमका क्राइटेरियाहरू, यी किसिमको गाइडलाइन्सहरू फलो गरेर गर्नुपर्छ भन्ने यो दुईवटा रहन्छ भने त्यस्तै किसिमबाट हामी जुन क्षेत्रका प्राविधिकहरू छन्, जुन क्षेत्र भूकम्पसँग अथवा भूकम्प जस्तै यस्तै प्राकृतिक प्रकोपहरूसँग सम्बन्धित क्षेत्र छौँ, उहाँहरूले आफ्ना कामहरू गर्दाखेरि भनौँ इन्जिनियरिङ एथिक्सभित्र रहेर काम गर्न जरुरी छ भन्ने लाग्छ। यो भित्र चाहिँ मलाई लाग्छ प्राविधिकहरूले चाहिँ त्यो भित्र रहेर नै गर्नुभएको हो। अहिलेको जुन व्यथिति भनौँ, अर्थात् अहिलेको जुन किसिमबाट राहत पाउनुपर्ने कुरा थियो, पुनर्निर्माण हुनुपर्ने कुरा थियो, यो कुरा चाहिँ प्राविधिक भन्दा पनि बढी प्रशासनिक र यो ब्युरोक्रेटिक भनौँ न कुराहरूले चाहिँ ढिलो हुन गएको हो भन्ने मलाई लाग्छ। स्क्यापका पूर्व अध्यक्ष हरिराम श्रेष्ठी, जस्तो यो नेपालको इन्जिनियरिङ क्षेत्रले जुन खालको योगदान गर्नु पर्थ्यो त्यो गर्न सक्यो कि सकेन? भूकम्प आउने बित्तिकै जुन इमर्जेन्सी कामहरू गर्नुपर्ने थियो, इमर्जेन्सी, त्यसमा चाहिँ नेपाल सरकारको र सम्पूर्ण सङ्घ संस्थाको राम्रो रह्यो। यसको बारेमा नेपाल इन्जिनियर्स एसोसिएसनले पनि निकै काम गरेको, अहिले वर्तमान अध्यक्षज्यूले त्यो कुराहरू भन्नुहुन्छ होला, म त्यसमा धेरै भन्न चाहन्न। नेपाल सरकार लगायत नेपाल सरकारको विशेष गरी आर्मी र पुलिस र विदेशी सङ्घ संस्थाहरूले त्यसमा बडो राम्रो किसिमले इमिडिएट रेस्क्युको कामहरू गरेको हो। त्यो चाहिँ प्रशंसनीय छ। नेपालमा अरू देशको, इन्डिया लगायत सबै देशको सहयोग रह्यो। सबभन्दा ठुलो समस्या कहाँ आयो भने इमिडिएट रेस्क्युको कामहरू, जुन बाहिर टेन्ट राख्ने कामहरूमा चाहिँ सफलता भयो। अब त्यसपछि लङ टर्म अब इम्प्लिमेन्टेसनमा घर बनाउने कामहरू, जुन अब भत्किएको छ, मान्छेहरू टेन्टमा छ, त्यो कुरामा नेपाल सरकारको निकै कमजोरी रह्यो। त्यसमा अब अहिलेसम्म 2 बर्खा गइसक्यो, 2वटा जाडो, अब फेरि जाडो आउँछ, हावाहुरी गइसक्यो 2वटा, त्यस्तो बेलामा मान्छेहरूले आश गर्दै बसेको छ। पोलिसीमा कन्सिस्टेन्सी भएन, यति लाख दिने, उति लाख दिने, अहिले 50,000 दिने, त्यसमा भइराखेको छ एउटा कुरा।
अर्को कुरा नेपाल सरकारले आफैले पनि यति धेरै यो हाम्रो प्राविधिक सेक्टरलाई समावेश गर्नुपर्थ्यो, किनभने अब 8 लाख घर सरकारी समेत प्राइभेट 5 लाख घर, फेरि विशेष गरी गाउँमा सहरमा होइन, धेरै मान्छे आफैले 20 लाखको घर बनाउन सक्ने क्षमता छैन। देयर आर सो मेनी च्यालेन्जेस, धेरै च्यालेन्जहरू छ हाम्रो गरिब देशको कारणले। जनता आफै सक्षम छैन, विकसित देशमा घर यो बिमा गरेको हुन्छ, बिमा कम्पनीबाट क्लेम गरेर फेरि रिकन्स्ट्रक्सन गर्छ। हाम्रो बिमाको बारेमा त यहाँ सहरमै छैन भने गाउँमा हुन सक्दैन। त्यसले गर्दाखेरि यस्तो चुनौतीहरू छ, त्यो चुनौतीलाई सामना गर्नको लागि नेपाल सरकार प्रिपेयर्ड थिएन र छैन, अहिले देखिरहेको छ, अहिलेसम्म पनि अन्यलमा छ। र त्यसको लागि अहिले तपाईँले सोध्नुभएको जस्तो नेपाल इन्जिनियर्स एसोसिएसन, स्क्याफ, एफक्यान जस्तो प्रशस्त इन्जिनियरिङ सेक्टरमा को यो सोसाइटीहरू छ, त्यो सोसाइटीलाई इन्भल्भ गराउनलाई पनि नेपाल इन्जिनियर्स एसोसिएसनले पनि सरकारले गर्नुभन्दा पनि आफैले धेरै कामहरू गर्यो, धेरै कुराहरू छ त्यो तपाईँले भन्नुहुन्छ। तर त्यसमा इन्जिनियरिङ संस्थाहरूलाई समावेश गरेर इम्प्लिमेन्टेसन जस्तो लानलाई सकेका छैन। इन्जिनियरहरूको सामाजिक उत्तरदायित्व इथिक्स पनि हुन सकेन, त्यसलाई पनि अगाडि बढाउनु पर्छ। जस्तो गाउँ गाउँमा इन्जिनियर गइरहेको अवस्था छैन, जुन कुरा आवाज उठिरहेको छ, त्यो चाहिँ यो विषयलाई तपाईँले कुन रूपमा लिनुभएको छ? एजेन्डा भोलिन्टियर रूपमा लाने त मैले अघि भनिहालेँ, धेरै राम्रो छ। यो लङ टर्म 2 वर्ष 3 वर्ष 4 वर्षको लागि भोलिन्टियर गर्न त गाह्रै हुन्छ। तर अब जुन अहिले यहाँले गाउँ गाउँमा गएको छैन भन्नुभएको छ, भोलिन्टियर त्यतिखेर त गए, छोटो समयलाई 2 महिना 3 महिनालाई गए, लामो समयलाई वर्षौँको लागि जानको लागि नेपाल सरकारले जुन अहिले पुनर्निर्माणको लागि इन्जिनियरहरू खटाएका छन्, उनीहरूको पनि समस्या छ। उनीहरूको के समस्या भने उनीहरूको बासको राम्रो व्यवस्था छैन। सदरमुकाममा अफिसहरू हुन्छ, तर उनीहरू गाउँमा खटेर घरधनीलाई त्यहाँ सल्लाह सुझाव दिनुपर्ने हुन्छ। उनीहरूको राम्रो बस्ने ठाउँ छैन, काम गर्ने क्षेत्रको छैन। उनीहरूको फेरि करारमा लिएको छ, नेपाल सरकारले त हुन त अहिले तुरुन्तै लोकसेवा गर्न त सक्दैन, तर करारमा लिएको छ। करारमा लिँदाखेरि अब उनीहरूलाई जाने उनीहरूको लागि टिएडिएदेखि त्यो भत्ताहरूदेखि लिएर सबै कुरा अन्यल भएको छ। एकनास एउटा करार भनेर एउटा स्केल तोकेर गएको छ। त्यसपछि उनीहरूको बिमाको कुराहरूदेखि लिएर सबै कुरा, तालिम गर्ने कुराहरू, तालिम पनि यहाँ एकदमै छोटो तालिम भयो, त्यसलाई तालिम भन्न मिल्दैन। हलमा राखेर त्यत्रो हजारौँ मान्छेलाई 2-3 घन्टा भाषण गरेको कुरामा उनीहरूले त्यो क्षमता बढाउन सक्दैन गाउँमा। त्यसले गर्दाखेरि त्यो कुरामा कमजोरी रह्यो। त्यसमा नेपाल सरकारले के गर्नु सक्थ्यो भने यस्ता संस्थाहरू, स्क्याफ, इन्जिनियर्स एसोसिएसन त अरू पनि छन्, त्यस्तो संस्थाहरूलाई सहभागी गराएर जस्तो निर्माण व्यवसाय महासङ्घ इन्जिनियरिङ क्षेत्रहरूले प्राधिकरणलाई जवाब दिइरहेको छैन भन्ने कुरा पनि आइरहेको छ। म एसोसिएसनका अध्यक्षमा जान्छु यो कुरा। र भूकम्प गएपछि नेपालको इन्जिनियरिङ क्षेत्रको एउटा छवि प्रतिष्ठालाई तपाईँले माथि उठाउने जुन कामहरू गर्नुभयो, घर घरमा इन्जिनियरहरू पठाउनु भयो त्यो बेलामा, त्यसपछि मानिसहरूमा इन्जिनियरिङ क्षेत्रको चेतना, आवश्यकताको बोध भएको छ। र त्यसपछिको व्यवस्थापनमा चाहिँ तपाईँहरूले के व्यवस्थापन चाहिँ गर्न सक्नु भएन कि भन्ने कुरा आइरहेको छ। प्राधिकरणलाई जवाब दिने कुरा उठेको छ। जति बेला इन्जिनियरिङ क्षेत्रले भूकम्प गएपछि मानिसहरू घर घरमा इन्जिनियरहरू गए, प्राविधिकहरू गए, त्यसपछिको पुनर्निर्माणको काममा चाहिँ तपाईँहरूको केही बाँकी छ कामहरू? होइन, वास्तवमा पुनर्निर्माण त्यो बाँकी भएको होइन। सबभन्दा पहिला त यहाँले भनिहाल्नुभयो, नेपाल इन्जिनियर एसोसिएसनले त्यो विनाशकारी भूकम्पपछि जुन किसिमको रेस्पोन्स गर्यो, त्यो चाहिँ आजसम्म नै संसारमा कुनै पनि पेसागत सङ्गठनले नगरेको काम आज हामीले गरेको छौँ। संसारमा कहीँ पनि भएको छैन त्यस्तो काम। त्यति तदारुकताका साथ हामीले भोलिपल्टदेखि चाहिँ लागेर हामीले जनतालाई चाहिँ सामाजिक उत्तरदायित्व मार्फत हामीले ती कामहरू गऱ्यौँ। यसको र अर्को कुरा के हो भने त्यो गत सालको भूकम्प जुन विनाशकारी भूकम्प छ त्यो चाहिँ नि ग्रामीण केन्द्र, गाउँ केन्द्रित रह्यो। सहरमा भन्दा क्षति धेरै नै चाहिँ गाउँमा भयो। 5 लाखभन्दा बढी घरहरू गाउँमा भत्किए। तर त्यसको लगत्तै पछाडि नेपाल सरकारले गरेका काम पनि सराहनीय थियो। पिडिएनए गर्यो, त्यसपछि चाहिँ नि दाताहरूको सम्मेलन गर्यो, त्यसम्म ठिकै थियो। त्यसपछि पुनर्निर्माण प्राधिकरणले जुन काम गर्नुपर्ने हो, जुन किसिमको चाहिँ नि तदारुकताका साथ गर्नुपर्ने हो, त्यो अपेक्षाकृत रूपमा हुन सकेको छैन। हामी त्यो तपाईँले भने जस्तो हामी घचघचाइरहेछौँ, उहाँहरूलाई भनिरहेछौँ, कुरा गरिरहेछौँ, चिठी पठाइरहेछौँ, त्यस नगरेको होइन। तर नेपाल इन्जिनियर्स एसोसिएसन भनेको एउटा भोलिन्ट्री अर्गनाइजेसन हो, पेसागत सङ्गठन हो। यसले सबै कुरा आफैले गर्न सक्दैन। हाम्रो चाहना के थियो भनेदेखि, हामीले भनि पनि राखेको के थियो भनेदेखि, नेपाल इन्जिनियर्स एसोसिएसन लगायत यस्ता थुप्रै सङ्घ संस्थाहरू छन्, ती सबै सङ्घ संस्थाहरूलाई भूकम्प पुनर्निर्माण प्राधिकरणले आफ्नो एक्सटेन्डेड आर्मको रूपमा प्रयोग गरेर जनतालाई सेवा पुर्याउनु पर्छ। हामीलाई चाहिँ प्रयोग गर्नुहोस्, हाम्रो उपयोग गर्नुहोस्, हाम्रो सदुपयोग गर्नुहोस् भनेर हामी भनिरहेछौँ। तर सुनिरहेको छैन। र वास्तवमा भन्दाखेरि अपेक्षाकृत रूपमा के पनि काम भएको, अपेक्षाकृत रूपमा काम भएको छैन। केही कामहरू अहिले पनि घर भत्किएका मानिसहरूको घरमा उनीहरूले नक्सा पाइरहेको अवस्था छैन। त्यसमा के छ, घर बनाउने स्थिति आएन। सही कुरा।
म के भनिरहेको छु भने अहिले पुनर्निर्माण प्राधिकरणले केही 1000 व्यक्तिहरूलाई केही लाख व्यक्तिहरूलाई पहिलो किस्ता रकम 2 लाख मध्ये के पहिलो किस्ता रकम दिएको भरमा हामीले धेरै काम गऱ्यौँ भन्ने सम्झेको छ। त्यो चाहिँ सरासर गलत हो। किन पैसा भन्दा जरुरी सबैभन्दा पहिला मैले सधैँभरि हामीले भन्ने गरेको कुरा के हो भने सबैभन्दा पहिला प्रविधि जरुरी छ। उहाँहरूलाई नक्सा पुर्याइदिनु पर्यो। हामी किनभने बिल्ड ब्याक बेटर बिल्ड बेटर नेपाल भनेर चाहिँ नारा लगाएर गइरहेछौँ। अब बन्ने पुनर्निर्माण भएको पुनर्निर्माण पछिका नेपाल चाहिँ नि रेजिलियन्ट होस् होइन, भूकम्प प्रतिरोधात्मक होस् भन्ने चाहना हुँदै पनि यो केही पनि कुरा भइरहेको छैन। सबैभन्दा पहिला गाउँमा प्रविधि पुग्नु पर्यो। प्रविधि भनेको अहिले के भनेदेखि भूकम्प प्रतिरोधात्मक घरहरू कसरी बनाउने र कस्ता हुन्छन् भन्ने कुरा नक्सा स्थानीय स्रोत साधन प्रयोग गरेर स्थानीय प्रकृति सम्पदा संस्कृति परम्परा मौलिकता सबै कुरालाई चाहिँ जगेर्ना हुने गरिकन नक्साहरू दिने। तर त्यो भूकम्प प्रतिरोधी नक्सा हुनु पर्यो। त्यो नक्सा दिनु पर्यो। त्यो नक्सा दिन सकेको छैन अहिलेसम्म यथेष्ट रूपमा। अहिलेसम्म 18-20वटा नक्सा दिएर नेपाल सरकारले अथवा भूकम्प पुनर्निर्माण प्राधिकरणले सबै गाउँमा 5 लाख घर बनाउने चाहिँ जो गरिरहेछ। सकिदिनुहोस्। त्यसपछि प्राविधिक भन्ने कुरा आयो। प्राविधिक पठाउनु पर्यो। त्यो भूकम्प प्रतिरोधात्मक घरहरू बनाउन सके कि सकेनन्, प्रविधियुक्त सही छैन उनीहरूले बनायो भन्ने कुरा। कतिजनाले त घर बनाउन सुरु गरिसक्यो नि। त्यो प्राविधिक अहिले पठाउने जमर्को गरेको छ, तर उनीहरूलाई यथेष्ट रूपमा तालिम पुगेको छैन। तालिम प्राप्त प्राविधिकहरू पठाउनु पर्यो। त्यसपछि बल्ल पैसा दिनु पर्यो। त्यसपछि 2 लाखले घर बन्दैन, सहुलियत ऋण दिने भन्छ त्यो पनि पुर्याउनु पर्यो। त्यसपछि मात्र पुनर्निर्माण प्राधिकरणले काम गरेको देखिन्छ। अहिलेको त्यो पैसा बाँडेर मात्रै यसको उपलब्धि हासिल हुन्छ जस्तो मलाई लाग्दैन। पहिलो कुरो अहिले मैले पनि भने पहिलो कुरो चाहिँ नेपाल सरकार नीतिगत रूपमा तयारी अवस्थामा हुनु पर्यो र यसको लागि जुन विल पावर हुनु पर्यो। यो हाम्रो यो प्राकृतिक प्रकोप भनेको चाहिँ विशेष अवस्थामा आउने अपरझट आउने कुरा हो। त्यस्ता कुराहरूको लागि नियमित तरिकाबाट सोचियो भने हामी त्यो कुरालाई चाहिँ प्राप्त गर्न सक्दैनौँ। दोस्रो कुरो यो कुरो म आज अर्को एउटा पनि बहसको विषय थाल्छु। तपाईँहरू इन्जिनियरिङ क्षेत्रको नेतृत्व पनि गरिरहनु भएको छ। युवा इन्जिनियरहरू पलायन भइरहेका छन्, पढेका छन्, काम पाएका छैनन्। अर्को कुरा स्थानीय तहमा इन्जिनियरहरूको दरबन्दी छैन भने उहाँहरूले काम पाइरहनु भएको छैन। तपाईँहरू यही क्षेत्रमा नेतृत्वमा आउन चाहिरहनु भएको छ भनेदेखि तपाईँहरूले इन्जिनियरिङ क्षेत्रको पेसागत मर्यादा यसको व्यावसायिकता हक अधिकारको लागि खोइ त आवाज उठाउनु भएको? यसरी हामीले आवाज उठाएनौँ भन्ने कुरा होइन। म अलिकति आउँदै थिएँ यहाँसँग। पहिला पोलिसीगत रूपमा भनौँ न, यो हामीले नीतिगत रूपमा क्लियर भइसकेपछि अरू कुराहरू चाहिँ पल्ल त्यसले एउटा डाइरेक्सन लिन्छ। पहिला त डाइरेक्सन लिएपछि मात्रै गन्तव्यमा पुगिन्छ ढिलो चाँडो। हाम्रो यहाँ चाहिँ त्यो नै एउटा अपुग भएको हामीले महसुस गरेका छौँ। त्यसको लागि हामीले अहिले मैले राखेँ विकास हाम्रो समृद्धिको लागि जरुरी छ। त्यस्तै किसिमबाट यस्ता डिजास्टर रिडक्सन भनौँ न, यो प्राकृतिक विपदबाट बच्नु चाहिँ के हो त विकासलाई अवरुद्ध हुनबाट रोक्नु हो। यी दुईटा कुरा सँगैसँगै जानको लागि एउटा पोलिसी फर्मुलेसन जरुरी रहन्छ। त्यो पोलिसी अनुसार कुनै काम गर्ने हो त्यसको लागि चाहिँ दक्ष जनशक्तिको जरुरी रहन्छ। ती दक्ष जनशक्तिहरू बनाउनुपर्छ। भनेपछि हाम्रोमा यहाँले भने जस्तै त्यस्ता कामहरू गर्नुपर्ने थुप्रै ठाउँहरू छन्, त्यस्ता जनशक्तिहरू छन्। भनेपछि एउटा कडी जोडिरहेको छैन। त्यो कडी जोड्ने भनेको चाहिँ पोलिसीले जोड्न पर्छ। यहाँले भने जस्तै हामीले थुप्रै पहिलेदेखि जस्तो नेपाल इन्जिनियरिङ भनौँ न, पढे लेखेका इन्जिनियरहरूलाई देशभित्रै काम गर्ने वातावरणको लागि दबाब दिने सरकारलाई होइन र नियुक्ति गर्ने होइन, त्यो खालको आवाज उठाउनु पनि देखेका छौँ हामीले। एक गाविस एक इन्जिनियर अनि त्यसपछि एउटा क्लस्टर बनाऊ। गाविस 2-4 गाविस राखेर एउटा क्लस्टर बनाऊ। अब सिभिल इन्जिनियर्स अथवा यो स्ट्रक्चरल इन्जिनियर्स यस्ता जुन आवश्यक पर्छन् त्यो बेलामा त्यो क्लस्टरमा पुग्न सकोस्। अरू इन्जिनियरिङ क्षेत्रका कृषि इन्जिनियर हुनसक्छ। त्यस्तै किसिमबाट इलेक्ट्रिकल मेकानिकल के चाहिन्छ त्यस्ता क्लस्टरहरू बनाएर हामीले राख्न सक्यौँ भने दुईवटा कुरा हुन्थ्यो। एउटा यहाँले भने जस्तै खालि यो पुनर्निर्माणको कुरा मात्रै होइन, विकासका कुराहरू पनि इन्जिनियरिङ तरिकाबाट गर्नुपर्ने कुराहरू जुन छन् त्यो इन्जिनियरिङ तरिकाबाट हुन सक्थ्यो। जस्तो एउटा कुरा जागिरको कुरा पनि रह्यो। त्यसले आज भनौँ न प्रधानमन्त्रीको भारत भ्रमण पूर्वाधारको कुराहरूमा जोड दिएको छ। फास्ट ट्र्याक एयरपोर्ट लगायत विकास पूर्वाधारहरूमा होइन, त्यसको लागि दात्री निकायहरूको लागि हामी आवाज उठाउँदैछौँ भनेपछि हाम्रो इन्जिनियर्स एसोसिएसनमा आउने नेतृत्वमा आउने अथवा नेतृत्वमा रहेकाहरूले नेपालको इन्जिनियरिङ क्षेत्रको महत्त्व र आवश्यकतालाई बोध गराएको भूकम्प गएपछि मात्रै हामी इन्जिनियरको घर घर गयौँ नि त। यो अवस्था देखियो होइन। भूकम्प गएपछि इन्जिनियरिङ एसोसिएसनको जुन आवाज आयो, जुन कुरा बजारमा बाहिर आयो, त्यस्तै यहाँहरू जुन नेपालको इन्जिनियरिङ क्षेत्रलाई अगाडि बढाउन के गर्दै हुनुहुन्छ त?
दात्री निकायहरूको लागि हामी आवाज उठाउँदैछौँ भनेपछि हाम्रो इन्जिनियर्स एसोसिएसनमा आउने नेतृत्वमा आउने अथवा नेतृत्वमा रहेकाहरूले नेपालको इन्जिनियरिङ क्षेत्रको महत्त्व र आवश्यकतालाई बोध गराएको भूकम्प गएपछि मात्रै हामी इन्जिनियरको घर घर गयौँ नि त यो अवस्था देखियो होइन भूकम्प गएपछि इन्जिनियर एसोसिएसनको जुन आवाज आयो जुन कुरा बजारमा बाहिर आयो त्यस्तै यहाँहरू जुन नेपालको इन्जिनियरिङ क्षेत्रलाई अगाडि बढाउन के गर्दै हुनुहुन्छ त हामीले यो इन्जिनियरिङ क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि र पुनर्निर्माणलाई अहिलेको सन्दर्भमा आवश्यक भएको कारणले अहिले भन्यौँ नि हामीले पहिला त म्यान पावर तयार गर्नु पर्यो ती म्यान पावरलाई अहिले साथीहरूले पनि राख्नु तालिम दिएर त्यसको लागि सक्षम बनाउनु पर्यो चाइना इन्डियाको जस्तै अझ सकिन्छ भने रिभर्स माइग्रेसनतिर ध्यान दिनु पर्यो यसरी अगाडि बढ्नको लागि हामीले आफ्नो तर्फबाट एउटा भनौँ न पेसागत सङ्गठन भएकोले भोलिन्टियर सङ्गठन हो हाम्रो भनेको आवाज उठाउने यसको महत्त्व दर्शाउने कुरा हो यी दर्शाइरहेका छौँ र हामी भोलि पनि यो अहिलेको लेसन लर्नबाट भोलि पनि एक किसिमबाट अगाडि बढ्ने किसिमबाट तयारीमा जुटेको अवस्था छ रामजी जस्तो एक गाविसमा एक इन्जिनियर जस्ता कुराहरू उठेको छ नेपाल इन्जिनियर्स एसोसिएसनले राज्यलाई दबाब पनि दिइरहेको छ कि नेपालको पूर्वाधार विकासमा आर्थिक समृद्धिमा पुनर्निर्माणमा चाहिँ अब इन्जिनियरहरूलाई प्रयोग गरौँ नत्र भने इन्जिनियरिङ क्षेत्र चाहिँ पछाडि पर्छ त्यसले विकास पनि पछाडि पर्छ भन्ने कुरा आएको छ यो विषयले किन इन्जिनियरिङ क्षेत्रले महत्त्व प्राथमिकता पाउन सकिरहेको छैन अब यहाँहरूसँग के त्यस्तो हजुर छ हामीले अब यसभन्दा अगाडिको समस्या त अहिले पनि आयो जति पनि विकासको कामहरूमा इन्जिनियरहरूको प्रयोग हुनुपर्ने त्यो भएको छैन विशेष गरी स्थानीय स्तरमा त भएकै छैन गाविस जीविसको कामहरूमा थोरै पैसा लगानी गर्छ आफै सम्बोधन गर्ने कार्यक्रम खै त छ आफै इन्जिनियर हुन्छन् आफै बनाउँछन् भत्कियो भने फेरि इन्जिनियर त्यहाँ त विकास निर्माण भन्नेसाथ फेरि इन्जिनियरको नाम आउँछ त्यस्तो किसिमको भइराखेको छ त्यसकारण अहिले यहाँ जुन कुरा उठाउनु भयो त्यसमा इन्जिनियरहरूको सहभागिता चाहिन्छ भनेर हामीले पहिला आवाज उठाइआएको हो सधैँ उठाइरहेका छौँ जुनसुकै यो हाम्रो रिलेटेड फोरमहरू इन्जिनियर्स फोरम सोसाइटीको फोरमहरूमा सबैबाट उठाइआएकै छौँ इन्जिनियरिङ क्षेत्रको सामाजिक उत्तरदायित्वलाई कायम गर्न सकेन यो क्षेत्रले भनेर टिका टिप्पणी पनि भइरहेको होइन त्यो त अहिले भर्खर हाम्रो वर्तमान अध्यक्ष इन्जिनियर्स एसोसिएसनको अध्यक्षले भनिसक्नुभयो कि यो आफ्नो भोलिन्टियर अर्गनाइजेसनले यति धेरै भोलिन्टियरहरू मोबिलाइज गरेको छँदैछ त्यसबाहेक अरू प्रशस्त कामहरू गरेको छ तर कस्तो हुन्छ भने कामहरू सबै नेपाल सरकारले त्यत्रो मिडियाहरू प्रयोग गरेर आफ्नै रिसोर्स प्रयोग गरेर भन्दाखेरि त सबै कुरा जनतालाई थाहा हुँदैन हाम्रो जस्तो संस्थाले गरेको काम सबै जनतालाई थाहा हुँदैन त्यसकारण त्यस्तो भनिएको हो तर कामहरू प्रशस्त छ बेरोजगारको कुरा गर्नुभयो बेरोजगारीको लागि नेपाल इन्जिनियर्स एसोसिएसनले बिजनेस इन्कुबेसन सेन्टरको स्थापना गरेको छ जसले गर्दाखेरि इन्जिनियर रोजगारी खोजेर भौतारिँदैन आफैले रोजगारी सृजना गर्ने त्यस्तो कार्यक्रमहरू ल्याएको छ त्यसपछि हामीले हाम्रो कार्यक्रममा बेरोजगारीको लागि के ल्याएका छौँ भने यो नेपाल सरकार लगायत निजी क्षेत्रमा अहिले धेरै इन्जिनियरहरू छ उत्पादन भएको सबै नेपाल सरकारले मात्रै लोकसेवा मार्फत लिने सम्भावना पनि छैन कुनै पनि देशमा त्यो चलन छैन बाहिर बसेर पनि सहयोग गरिराखेको हुन्छ त्यो निजी क्षेत्रमा इन्जिनियरहरूको भूमिका बढाउने सहभागिता बढाउने र बेरोजगारी हल गर्नको लागि हामीले ठोस कार्यक्रमहरू ल्याएका छौँ त्यसको लागि विकास आयोजना नेपाल सरकारहरूलाई हामीले सुझाव दिइराखेका छौँ फ्रेस इन्जिनियरहरू मुख्य गरी 3000 उत्पादन अहिले पास भइराखेका छन् कोटा 5000 भए पनि उनीहरूको लागि रोजगारीको लागि हरेक क्षेत्रमा संलग्नका लागि ट्रेनी इन्जिनियर हो इन्टर्नसिप इन्जिनियर सिनियर इन्जिनियरको सँग फ्रेस इन्जिनियरलाई समावेश गरेर विकास आयोजनामा संलग्न गराउनलाई हामीले आइडिया दिने पहल गर्ने त्यस्तो कार्यक्रमहरू हामीले ल्याएका छौँ त्यसले गर्दाखेरि यसभन्दा पहिला जति कामहरू भयो त्यसमा अब इन्जिनियरहरूलाई अझै एसोसिएसन अझै सक्रिय भएर यसमा भूमिका खेल्ने चाहिँ हाम्रो प्रतिबद्धता छ एसोसिएसनका अध्यक्ष हजुर जस्तो यहाँले चाहिँ यो भनौँ न हाम्रो इन्जिनियरिङ क्षेत्र एसोसिएसनले चाहिँ हाम्रो एथिकल इन्जिनियरिङलाई अथवा यसको नैतिक आचार संहितालाई मर्यादित बनाउन यहाँहरूको पालामा के कस्तो कामहरू भयो र आगामी दिनमा नेपालको इन्जिनियरिङ क्षेत्रलाई यसलाई संस्थागत रूपमा विकास गर्न के कस्तो काम हुँदैछ अनि सबैभन्दा पहिला त के भनेदेखि आचार संहिताको कुरामा हामीले नेपाल इन्जिनियर एसोसिएसनले नै आफूलाई आचार संहिताभित्र बाँध्नुपर्छ रेगुलेटरी बडी एउटा बनाउनुपर्छ भनेर नेपाल इन्जिनियरिङ काउन्सिलको स्थापना गर्नलाई ठुलो पहल गरेर नेपाल इन्जिनियरिङ काउन्सिलको स्थापना भयो र हाम्रो कोड अफ कन्डक्ट छ त्यो कोड अफ कन्डक्टभन्दा बाहिर गएर कसैले पनि काम गर्न पाउँदैन त्यो भयो भने उसको दर्ता खारिजसम्मको चाहिँ सजाय हुन्छ र हामी नेपाली इन्जिनियर एसोसिएसनले पनि यसलाई चाहिँ मोनिटरिङ गरिरहेका छौँ कसैले काम गरेन भने हामी चाहिँ उसलाई इन्जिनियर भए पनि इन्जिनियरको हकित मात्र हेर्ने होइन इन्जिनियरले चाहिँ नराम्रो काम गर्दा हामी सजाय पनि दिन्छौँ
त्यस कारणले त्यो एउटा हामी एकदम जस्तो ethical अहिले काम पनि मात्रै गर्छौँ, ethical पूर्वाधारको काम गर्छौँ। विकास, फास्ट ट्र्याक लगायत एयरपोर्ट लगायत धेरै कामहरू गर्नुपर्ने कामहरू छ। त्यसमा नेपालको इन्जिनियरिङ क्षेत्रको भूमिका, हाइड्रो पावरहरू छ, जलविद्युतको कामहरू छ, त्यसमा चाहिँ इन्जिनियरिङ क्षेत्रको भूमिका देखिएन नि। होइन, हामीले के भनेदेखि त्यहाँ सबै इन्जिनियरहरूले काम गर्ने हो, इन्जिनियरले काम गरिरहेको छ। नेपाल इन्जिनियर्स एसोसिएसनले यी सबै तपाईँले अहिले उठाउनु भएको मुद्दाहरू फास्ट ट्र्याकको विषयमा हामीले के गरेर जानुपर्छ भनेर ठुलो बहस चलायौँ र नेपाल इन्जिनियर्स एसोसिएसनले बहस चलाएर आफ्नो आधिकारिक धारणा नेपाल सरकारलाई दिएको छ। त्यसै गरेर चाहिँ विद्युत विकासको क्रममा पनि पिडिए पिपिए जुन भयो त्यति बेला पनि हामीले एकदमै बृहत रूपमा बहस चलाएर हाम्रो आधिकारिक धारणा नेपाल सरकारले दिएको छौँ। बाढी पहिरो आदि इत्यादि सबै कुरामा नेपाली इन्जिनियर्सले आफ्नै गर्ने कुरा भूमिका निभाइरहेको छ, गरिरहेको छ। तर पनि तथा काम भएको छैन। हामीले चाहिँ अब अर्को बेरोजगार इन्जिनियरको पनि तपाईँले थुप्रै कुरा गर्नुभयो। बेरोजगार इन्जिनियरको सम्बन्धमा सबैभन्दा पहिलो कुरा हाम्रो प्रयास के हो भने प्रयास गरिरहेछौँ हामीले 2 वर्षमा लगातार अहिले गरिरहेछौँ र के हो भनेदेखि नेपाल सरकारमा गैर सरकारी क्षेत्रमा, निजी क्षेत्रमा र अर्ध सरकारी क्षेत्रमा सबै ठाउँमा इन्जिनियरको दरबन्दी अत्यन्तै न्यून छ। कामको तुलनामा इन्जिनियरिङ दरबन्दी पुगेको छैन, इन्जिनियरिङ इनपुट पुगेको छैन। त्यसै कारणले हामीले अपेक्षाकृत रूपमा गुणस्तर पनि पाउन सकेको छैनौँ कामको भने अर्कोतिर चाहिँ नि समयमा काम सम्पन्न गरिरहेको छैनौँ। यसको लागि पर्याप्त दरबन्दीहरू अहिले भएको भन्दा 3 डबल 4 डबल चाहिँ नि दरबन्दीहरू बनाउनु पर्ने स्थिति छ। त्यसको लागि हामीले पहल गरिरहेको छौँ। नम्बर 1 कुरा त्यसले धेरै हदसम्म चाहिँ नि बेरोजगारीको समस्या समाधान हुन्छ। तर त्यतिले पुग्दैन। अघि चाहिँ नि कुरा आइसक्यो, हामीले नेपाल इन्जिनियर्सले आफैले नेपाल इन्जिनियर्स बिजनेस इन्क्युबेसन सेन्टर खोलेर इन्जिनियरलाई स्वरोजगार बनाउने कार्यक्रममा हामी अगाडि बढेको छौँ। स्वरोजगार बनाउनको लागि अहिले चाहिँ 7वटा दरबन्दीको लागि के पहल भइरहेको छ? दरबन्दीको लागि जस्तो हेर्नुहोस्, आजभन्दा 10 वर्ष पहिला कुनै एउटा गाविस वडा तहमा दरबन्दी देखिँदैन। वडा तहमा 2074-75 भित्र आर्थिक वर्ष 2074-75 भित्र प्रत्येक गाविसमा इन्जिनियर हुन्छ भन्ने कुरा नेपाल सरकारले चाहिँ नि पास त्यो बाइलजमा चाहिँ पास गरेको छ। बाइलज हिजोको क्याबिनेटले सायद पास गर्यो भन्ने सुनेको छु समाचार तपाईँहरूकै मिडियाबाट। त्यसमा चाहिँ हामीले के गर्छ 2074 अहिले चाहिँ नि भूकम्प प्रभावित क्षेत्रमा सबैमा यसपालिदेखि नै सबै दरबन्दी फुलफिल भयो। प्रत्येक गाविसमा इन्जिनियर पुगेका छन् र आर्थिक वर्ष 2074-75 भित्र सबै गाविसमा इन्जिनियरहरू हुन्छन्। सबै जिल्लामा कम्प्युटर इन्जिनियर, इलेक्ट्रोनिक इन्जिनियर आवश्यकता अनुसार हुन्छन्। त्यसको लागि पहल गरिरहेको छ। त्यति मात्रै होइन, विकासका ठुल्ठुला आयोजनामा दरबन्दी पुगेको छैन। त्यस कारणले चाहिँ त्यो दरबन्दी नपुगेको कारणले र इन्जिनियरले चाहिँ पर्याप्त मात्रामा इन्जिनियरहरू त्यहाँ चाहिँ नि इम्प्लोइ नगरेको कारणले प्रयोग नभएको कारणले गर्दाखेरि गुणस्तर खस्किएको छ। गुणस्तर हामीले चाहिँ गुणस्तर चाहिँ अन्य कुराले मात्रै होइन, यसको गुणस्तर युक्त चाहिँ विकास निर्माणका काम नहुनुको प्रमुख कारण नै इन्जिनियरहरू पर्याप्त मात्रामा त्यहाँ उपलब्ध नहुनु हो। त्यस कारणले त्यो सबैभन्दा ठुलो पहल हो। त्यो कुरा हामीले गरेको छौँ र सम्पूर्ण इन्जिनियरको हकितमा काम गरोस् र त्योभन्दा पनि बढी देशमा पूर्वाधार विकासको लागि, विकास निर्माणका लागि जुन भूमिका खेल्नुपर्छ खेलोस् भन्ने कुरा हो। र पुनर्निर्माण प्राधिकरणको लागि एकदमै मेरो सल्लाह के भने हामी जस्ता सङ्घ संस्थाहरूलाई हामीले गरेका पूर्वमा पहिला गरेका कामहरूलाई चाहिँ नि मध्यनजर राखेर हाम्रो जस्तो सङ्घ संस्थालाई आफ्नो एक्सटेन्डेड आर्मको रूपमा प्रयोग गरेर चाँडो चाहिँ जनतालाई सुविधा दिने काम गरोस्। हामी चाहिँ नि मैले पहिला पनि धेरै ठाउँमा भनेको छु, हामी निःशुल्क रूपमा नक्सा उपलब्ध गर्न तयार छौँ, निःशुल्क रूपमा त्यहाँ प्राविधिकहरूलाई तालिम दिन तयार छौँ, निःशुल्क रूपमा हाम्रो प्राविधिक गएर चाहिँ नि सुपरभिजन गर्न तयार छ। र त्यो सबै गर्न तयार हुँदाहुँदै पनि हाम्रो उपयोग नभएको कारणले पुनर्निर्माण कार्यक्रम ढिलो भइरहेछ। त्यस कारणले हाम्रो सदुपयोग होस् भन्ने कुरा चाहिँ म तपाईँको चाहिँ यो लोकप्रिय च्यानल मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। म यसमा अलिकति थोरै जोड्न चाहन्छु। हामीले अब जलविद्युतसँग पनि सम्बन्धित हुन्छ। जलविद्युतसँग पनि यहाँ सरले पनि राखिसक्नुभयो। दरबन्दीको लागि चाहिँ काम भइरहेको छ। त्यसको लागि चाहिँ के गरिरहेका छौँ भनेदेखि अहिले उहाँले भने जस्तै 2टा कुरा छ। एउटा सङ्ख्याको कमी, अर्को त्यसमा क्वालिटीको कमी। यो क्वालिटीको कुरा चाहिँ कहाँनिर आउँछ भने जब हाम्रा साथीहरूले इन्जिनियरिङ पढ्नुहुन्छ त्यो सैद्धान्तिक शिक्षा हुन्छ, जब काममा जानुहुन्छ त्यो स्पेसिफिक फिल्ड हुन्छ। त्यसले त्यसको कडी जोड्नको लागि चाहिँ यो बिचमा तालिम दिने व्यवस्था हुन्छ। यो जापान, युरोपका देशहरू, यी सबै देशहरूमा, चीन जस्ता देशहरूमा व्यवस्था गरिएको छ। त्यो भइरहेको छ। त्यो जोड्नुपर्छ भनेर एउटा हाम्रो प्रमुख उनीहरूको उचित विकास गर्ने जुन आवश्यकता, जुन काममा गइरहनु भएको छ त्यो एउटा कुरा। दोस्रो यहाँले एकदम महत्त्वपूर्ण कुरा के उठाउनु भएको छ, ब्रेन ड्रेन। यदि हामीले ब्रेन ड्रेन रोक्न सकेनौँ, अझ रिभर्स माइग्रेसनको त कुरै पर छाडौँ सकेनौँ भने हामी विकासका कुरा कल्पना हुन्छ भनेर हामीले के गर्न खोजिरहेका छौँ भनेदेखि युनाइटेड इन्जिनियर्स प्यानल, जसको म अध्यक्षको प्रत्याशी पनि छु, कुन ठाउँमा कस्ता इन्जिनियर्सहरू हाम्रो लागि आवश्यकता हुन्छ त्यसको हामीले चाहिँ पहिला लेखाजोखा हुन पर्यो। त्यसपछि ती क्षेत्रहरूमा कस्ता इन्जिनियर्सहरूले चाहिँ त्यहाँ जागिर पाउन सक्नुहुन्छ त्यसको पहिचान गर्न पर्यो। हामीसँग भएका इन्जिनियर्सहरूलाई जोड दिने एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट तयार गरिदिन सक्यौँ भने मलाई लाग्छ जागिरको लागि भनौँ, सम्मानजनक रोजगारीको लागि चाहिँ एउटा व्यवस्था हुनसक्छ। यदि सबै साथीहरूले सम्मानजनक रोजगारी पाउने व्यवस्था चाहिँ अवस्था नेपालमा रहन सक्यो भनेदेखि
मलाई लाग्छ यहाँका साथीहरू त इन्जिनियरलाई सहायता गर्नु पर्यो। यति पनि होइन कि हामीले बाहिर भएका जुन वर्षौँ विदेशमा बसेर युवा इन्जिनियरलाई रोक्न सक्छौँ र त्यति मात्रै होइन हामीले सम्मानजनक रोजगारीको स्थान उपलब्ध गराउन सक्यौँ भने बाहिर भएका साथीहरू समेत यहाँ आउन प्रोत्साहित हुनुहुन्छ भन्ने लाग्छ। त्यो दिशातिर पो हामी लाग्नेछौँ। धेरै ठाउँमा इन्जिनियरहरूको पहुँच पुग्न सकिरहेको छैन, गाउँ तहमा स्थानीय तहमा होइन, र दरबन्दीको व्यवस्था हुन सकिरहेको छैन। के गर्नु पर्ला अब? त्यो त मैले भनिहालेँ, त्यसमा दरबन्दीको सिर्जना गर्न पहिलेदेखि लागेको हरेक स्थानीय स्तरमा त नेपालीमा इन्जिनियरहरूको प्रयोग भएकै छैन। त्यसले गर्दाखेरि त्यो प्रयोग गराउनु पर्यो। नभए यदि इन्जिनियरहरूको प्रयोग गरेन भने त त्यो गुणस्तरीय हुनै सक्दैन र त्यो अहिले त्यही कुरा भइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो सबभन्दा जोडदार कुरा त्यसमा छ र रोजगारीको पनि त्यससँग लिङ्क छ। त्यसपछि स्वरोजगार बनाउने पनि हाम्रो धारणा छ र अनि त्यस सबभन्दा मुख्य कुरो नेपाल इन्जिनियर्स एसोसिएसनले गर्ने दुईवटा मुख्य कुराहरूमा हाम्रो सम्पूर्ण पोइन्टहरू त्यहाँ आएर हुन्छ। एउटा इन्जिनियरहरूको हकितको कुरा गर्ने, मर्का परेको ठाउँमा उहाँहरूको कुरा गर्ने। अर्को कुरा इन्जिनियरहरूको आफ्नो क्षमता बढाउने, जसले गर्दाखेरि देश विकासमा उनीहरूको योगदान दिनलाई उनीहरू सबल होस् र सक्षम होस्। त्यसको लागि सम्पूर्ण कार्यक्रमहरू हामीले ल्याएका छौँ। रोजगारीदेखि लिएर अरू हाम्रो इन्स्टिट्युसनल यो संस्थागत विकास, भौतिक पूर्वाधारको विकासदेखि लिएर सारा कुराहरू हामीले ल्याएका छौँ। चुनौतीहरू बढ्दैछन् किनभने विकासका कामहरू पनि बढ्दैछन्, इन्जिनियरहरूको सङ्ख्या पनि बढ्दैछ, चुनौतीहरू बढ्दैछन्। त्यस कारणले चुनौतीहरूलाई नयाँ चुनौतीहरूलाई सामना गर्नुपर्छ। मुख्य कुरा तपाईँले उठाउनु भएको जस्तै कुरा हो, एउटा चाहिँ नि ब्रेन ड्रेन रोक्नु पर्यो। इन्जिनियरहरू पलायन हुनबाट बचेन भने यो देश बन्न सक्दैन। इन्जिनियरहरूको महत्त्व, प्रविधिको महत्त्व, प्राविधिकको महत्त्व नेपाल सरकार लगायत सम्पूर्ण त्यो सम्बन्धित क्षेत्रले बुझ्नु पर्यो र तिनीहरूलाई यहाँ राख्नु पर्यो। तराई, मधेस, पहाड, हिमाल सबै ठाउँमा विकास हो भने इन्जिनियरले गर्छ, नभए अरूले गर्न सक्दैन। इन्जिनियर बिना विकास हुन सक्दैन। पर्यायवाची शब्द नै इन्जिनियर हो विकासको। त्यस कारणले के भने तालिमको कुरा गर्नु, तालिमको लागि पनि हामीले नेपाल सरकारलाई यो इन्जिनियरिङ स्टाफ कलेजको स्थापना गर्नु पर्यो भनेर पटक गरिरहेको छौँ र यो वर्ष सायद चाहिँ गर्ने भन्ने कुरा बजेटमा आइसकेको छ। हामीले त्यो यो ड्राफ्ट बनाएर चाहिँ गठन आदेशको दिइसकेका छौँ नेपाल सरकारलाई। तर नेपाल इन्जिनियर्स एसोसिएसनले आफै नै सेन्टर फर कन्टिन्युइङ इन्जिनियरिङ एजुकेसन भनेर चाहिँ स्थापना गरिसकेको छ, जसबाट चाहिँ भूकम्पपछि हामीले 1000 जनाभन्दा बढी इन्जिनियरलाई तालिम पनि दिइसकेका छौँ। त्यस्ता तालिम दिन पनि नेपाल इन्जिनियर्स एसोसिएसन आफै सक्षम छ। विशेष गरी युवा इन्जिनियरलाई तालिम दिँदैछौँ र यो कुरालाई अझ बृहत रूपमा चाहिँ आगामी दिनहरूमा लैजानु पर्नेछ। र भूकम्प प्राधिकरणमा काम गर्ने इन्जिनियरहरूलाई पनि हामी चाहिँ नेपाल इन्जिनियरिङ एसोसिएसनमा निःशुल्क तालिम दिन्छौँ भनेर भनेको छौँ र उहाँको सेवा सुविधा पुगेको छ। अहिले सचिव हेर्नुहोस्, गाविस सचिव भन्दा पनि कम सेवा सुविधामा चाहिँ नेपालका इन्जिनियरहरूलाई चाहिँ त्यहाँ गाउँमा काम गर्न पाइन्छ। नक्सा पढ्नु पऱ्यो। नक्सा पनि हामीले डिजाइन कम्पिटिसन गरेर हामीले थुप्रै नक्साहरू नेपाल सरकारलाई दिन्छौँ। त्यो प्रकाशन पनि गर्न सकेको छैन। नेपाल सरकारले प्रकाशन गर्दैन भने हामीलाई चाहिँ जिम्मेवारी दियो भने हामी आफै प्रकाशन गरेर गाउँमा पुर्याउँछौँ। त्यति पनि हामी वचनबद्ध लक्ष्मी प्रसाद देवकोटा हरराम श्रेष्ठ यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार राख्नु। पुनर्निर्माण, विकास, समृद्धि लगायतको विषयमा इन्जिनियरको भूमिकालाई अगाडि बढाउनु पर्छ र इन्जिनियरिङ क्षेत्रको सान्दर्भिकता, आचार संहिता, एथिक्स लगायतका विषयवस्तुहरूमा पनि आवाज उठेको छ र यो आवाजलाई नेपाल सरकार र सम्बन्धित निकायसम्म विकासमा र पूर्वाधार आर्थिक समृद्धिमा सहयात्राको रूपमा नेपाल इन्जिनियर्स एसोसिएसन अगाडि बढ्न सक्छ भन्ने कुरा उठेको छ र पुनर्निर्माणको काम निकै ढिलो भयो भन्ने कुरा उठाएको छ। नक्सा पुग्न सकेको छैन भन्ने कुरा उठाएको छ। निश्चित रूपमा यसतर्फ राज्यको ध्यान जानेछ भन्ने आशा गर्दै यहाँहरू यति महत्त्वपूर्ण समय दिनुभएकोमा हामी कार्यक्रमबाट यहाँहरूतर्फबाट आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।